छौकी जब यो सरकार जबरजस्त एमसीसी पास गर्न जुट्छ र अझै पनि हाम्रा नेपाली 51% जनसंख्या उपत्यका आमा दिदी बहिनी भाउजू बुहारीको छातीमा लाती हिकाउँछ दुर्व्यवहार गर्ने ती वंशहरूलाई ती कंशहरूलाई भित्काउन चाहन्छ भने महिलाहरू खबरदार भनेर सडकमा निस्कने हाम्रो ठूलो तयारी भइरहेको छ हामी सम्पूर्ण राष्ट्रिय अभियानहरूले छलफल गरिरहेका छौँ अझै पनि हामी संसद घेर्ने तयारी गरिरहेका छौँ त्यतिले हुँदैन हामी संसदका घर घेर्न पनि हामी तयारी गरिरहेका छौँ भूमिका कस्तो हुन सक्छ उहाँले एमसीसी को विरोध पनि गर्नु भएको छैन समर्थन प्रचण्ड जीलाई प्रधानमन्त्री दियो भने उहाँ एमसीसी खारेज गर्न फेरि सडकमा हामी यता छौँ भनेर आउनुहुन्छ उहाँहरूलाई देशसँगको सम्बन्ध होइन उहाँहरूलाई नेपाल आमाको सम्बन्ध होइन उहाँहरूलाई पद पैसा कुर्सी र त्यो मान प्रतिष्ठाको मात्रै सम्बन्ध सत्य न्याय र सुशासनको पक्षमा उभिने 10 जना पनि काफी हुन्छ हामीलाई भिड चाहिँदैन भिडले कहीँ पनि पुर्याउँदैन भिडले पनि खबरदारी गराउन चाहन्छौँ खबरदार कैलालीमा गएर एमसिसीको टावर खोलियो भने त्यहाँका नागरिकले त्यो टावर चाहिँ यतिकै छोड्ने छैन यहाँनिर 50 करोडको खाने पानीको ललिपप नफाल्दा हुन्छ नागरिकले अहिले जसरी पानी खाएर बाँचिरहेका छन् नि त्यसरी बाँच्छन् तर अमेरिकाको गुलामी अमेरिकाको दास बन्न नागरिक एमसिसी गोप्य रूपमा सम्झौता भइसक्यो भन्ने भीमरावलले देखाउनु भयो सम्झौता त गरेर त ल्याए त 3 अरब खाइसके परिवर्तन गर्नुहुन्छ जस्तो लाग्छ यदि सरकार पछाडि हटेन भने सरकार भेडा चराउन जान्छ नागरिकले नागरिक सरकार बनाउन तयार छन् हेर्नुहोस् यही देशमा भएको 63 को आन्दोलन अमेरिकामा भएको होइन भारतमा भएको होइन यही देशमा भएको 45-46 सालको आन्दोलन विदेशमा भएको होइन र ती आन्दोलन गर्ने नागरिकका सन्ततिहरू आज यी हुन् यी युवाहरू यो वर्ग भनेको तिनै आन्दोलन गरेर सहीद भएका नागरिकका सन्तति हुन् यिनले आफ्ना बाबुआमाको रगतको बोध बुध सम्हालेर राखेका छन् र नागरिक आन्दोलनमा उठ्यो भने शेरबहादुर देउबाको खैरियत छैन यहाँनिर केपी ओलीको खैरियत छैन र माधव कुमार नेपालको पनि खैरियत छैन र तपाईँले यो कुरो भन्दै गर्दाखेरि आज एमसिसी किन पारित गरिँदैछ भने पहिलो कुरो नेपालको खनिज र जति पनि यहाँका राम्रा चिजहरू उसले लानेछ र चाइनाको लागि पनि आउँदैछ यो एउटा मैदान उनीहरूले बनाउँदैछ भन्ने कुरो थाहा पाउँदै पाउँदा पनि आज 162 पार्टीका युवा कार्यकर्ताहरू किन यसको विरोध गर्न सकिरहेका छन् नेपाल सरकारले त्यस्ता खनिजहरू किन देख्न सकिरहेको छ नेपाल सरकार भन्ने नै छैन यहाँ सरकार छ त सरकार छैन यी दलाल बिचौलिया भ्रष्टाचारी अपराधीहरूको हातबाट सरकार सञ्चालित छ त्यसकारण ती व्यक्तिहरूले यो नागरिकको आँखामा चाहिँ भ्रम छरिरहेका छन् अहिले पनि पट्टी बाँधिरहेका छन् र ती युवाहरू अन्ततगत हाम्रो कित्तामा आउनै पर्छ आज आइसके त एउटा झुन्ड देख्नु भएन अघि भर्खरै तपाईँको सरकारी गाडी समेत हामीले त्यो आन्दोलनमा देखाउँ तपाईँका महँगा महँगा पचेरहरू कहाँबाट आयो यिनले कहाँबाट कमाए सम्पत्ति हिजो खाली चप्पल लाएर खुट्टा पड्काउने चप्पल लाएर छिरेका नेताहरू हामीले चिन्दैनौँ ती केपी ओली हामी चिनेका होइनौँ माधव कुमार नेपाल हामी चिनेका होइनौँ शेरबहादुर देउबाको हैसियत हामीलाई थाहा छैन आज बुढा नीलकण्ठ के छ आज बालकोटमा के छ यिनले जवाब दिनु नपर्ने नागरिकलाई हामी एक एक हिसाब किताब लिन्छौँ हामीलाई एक एक हिसाब किताब चाहिन्छ र हाम्रो माटोलाई यिनले अब बेच्न पाउँदैनन् यसको लागि चाहिँ नागरिक अब सडकमा आउन तयार छ तपाईँहरूले यो कुरो भन्दै गर्दाखेरि धेरै विशेषज्ञहरूले पनि के भनिरहेको छन् एमसिसी नेपालको लागि एकदमै राम्रो एजेन्डा हो यसले नेपाल विकास गर्छ पनि भनिरहेको छ तपाईँहरू जस्ता अभियन्ताहरूले एउटा जनतालाई भ्रम फैलाइरहेछ देश र जनताको विपक्षमा आज अभियन्ताहरू छन् पनि भनिरहेछन् एकदमै होइन को विशेषज्ञ भन्ने तपाईँले स्वर्णिम वाग्लेज्यूलाई विशेषज्ञ भन्नुहुन्छ आज नेपालको शिक्षा नेपालीहरूलाई यही सरकारले दिएको गुणस्तरीय शिक्षा भन्दै गरेको शिक्षा पढेका आम कानुन व्यवसायीले भनेको गलत हुने एउटा अमेरिकामा गएर कुनै युनिभर्सिटीमा पढेको भन्दैमा आज चाहिँ नेताको मुद्दालाई ती दलालहरूको मुद्दालाई ल्याउने स्वर्णिम वाग्लेप्रति पनि मेरो समर्थन रहँदैन र उहाँहरू जस्तो विशेषज्ञलाई हामी खुल्ला रूपमा चुनौती दिन चाहन्छौँ हाम्रा महिला दिदीबहिनीहरू छोरीहरूलाई अब यसरी दुर्व्यवहार हिंसा गर्दा मुद्दा लाग्दैन भने तिनको छोरी छन् कि छैनन् तिनको छोरी भोलि बलात्कार भइन् भने के अमेरिकाको कानुनले तिनलाई न्याय दिएला म उनलाई
यो प्रश्न गर्न चाहन्छु यस कारण यो एउटा बुदाले मात्रै पनि एमसीसी खारेज हुनु पर्छ भन्न चाहन्छु हामी नागरिक हो हामी कुनै चुनेको सरकार हामी कुनै सरकारको दलाल होइनौ हामी कार्यकर्ता पनि होइनौ हामी स्वतन्त्र नागरिक हो यो एमसीसी अनुदान भनिएर हामीलाई गरिब बनाइदैछ हामीलाई भिखारी बनाइदैछ त्यसकारण हामी विरुद्ध हैन अनुदान र दात निकाले चलेको देश हो नि त यो विगतका तपाईले जुलाखला प्रोजेक्ट आउनु हेर्नुस् सबै त आएका सहयोग हो नि एमसीसी किन विरुद्ध गर्नु पर्यो ठ्याक्क सरकारले संसद भित्र यस्ता विकृति पालेर राखेको थियो आज एमसीसी को विरोध गर्ने पहिलो सांसद हो नि त भीम रावल उहाँहरूले नागरिक जगाउनु भएको छ एमसीसी ठीक छैन यो सरकार पारित गर्नु भनेको राष्ट्रघाती कदम हो भनेर एकदमै एकदमै यसकारण संसदमा एउटै भीम रावल पनि हामीलाई इनफ छ हेर्नुस् हामी सम्पूर्ण नागरिकको प्रतिनिधि वहाँ बन्न सक्नुहुन्छ त्यसो भए आमाको प्रतिनिधि एमसीसी पारित गर्नु ठीक हो तपाईहरूले भने हजुर परिमार्जित हुनुपर्छ त्यसपछि परिमार्जित दोस्रो मुद्दा हो एमसीसी खारेजी नै हाम्रो पहिलो मुद्दा हो परिमार्जित भनेको दोस्रो मुद्दा हो यदि एमसीसी नेपाल सरकारले खारेज गर्न सक्दैन भने हामी नागरिकलाई कन्भिन्स गरोस् यो कारणले हामी खारेज गर्न सक्दैनौ सायद 3 अरब खाइसकेका छन् याके नेतिमा एमसीसी को कार्यालय खोलेका छन् त्यहाँ विदेशी दलालहरूलाई डलरमा भुक्तानी गरिएको छ 2-4 जना नेपाली नागरिकहरूलाई त्यहाँनिर भत्ता खुवाइएको होला त्यतिमा मात्रै 3 अरब सकिएको छ त्यो 3 अरबको ऋण हामी माथि भरियोस् एमसीसी फिर्ता लग्यो एमालेको एउटा खेमा पनि त एमसीसी को विरोधमा देखियो नि त अहिले सडकमा आज देखिदैछ उहाँहरूको चटक हो या यथार्थ हो समयले प्रचण्डको भूमिका कस्तो हुन सक्छ उहाँले एमसीसी को विरोध पनि गर्नु भएको छैन प्रचण्ड जीलाई प्रधानमन्त्री दियो भने उहाँ एमसीसी खारेज गर्न फेरि सडकमा हामी यता छौँ भनेर आउनुहुन्छ उहाँहरूलाई देशसँगको सम्बन्ध होइन उहाँहरूलाई नेपाल आमाको सम्बन्ध होइन उहाँहरूलाई पद पैसा कुर्सी र त्यो मान प्रतिष्ठाको मात्रै सम्बन्ध लामो समयदेखि एमसी विवाद चरम रूपमा उत्कर्षमा आइरहेको छ विगतको दिनमा पनि केपी शर्मा ओलीको नेतृत्वमा एमसी पारित हुन सकेन म्याथ पनि सकिँदै गयो अब अहिले युवा सरकारले एमसी पारित गर्न लागेको कारण त्यो सशङ्कित भएर तपाईँहरू सडकमा उर्लिनु भएको होइन हाम्रो आन्दोलन आजको होइन हेर्नुहोस् हामीले 80 लाख हस्ताक्षर देशव्यापी सङ्कलन गरेर बुझाएका छौँ नागरिक दबाब त एमसिसीको लागि D1 छ हामी निरन्तर छौँ सडकमा निस्क्यौँ निस्केनौँ यसले अर्थ राख्दैन सदनमा सांसद बोल्न सक्ने पर्नेको छ जनता त सडकमा देखिन नि त एमसिसीको विरुद्धमा हुनुपर्ने हो नि त लाखौँ जनतालाई सम्बोधन गर्न सक्नुभएको छ तपाईँहरूले आउँछन् आइराखेका छन् एमालेको पक्षमा अघि नै देख्नुभयो तपाईँहरूले भाडाका सत्य न्याय र सुशासनको पक्षमा उभिने 10 जना पनि काफी हुन्छ हामीलाई भिड चाहिँदैन भिडले कहीँ पनि पुर्याउँदैन खबरदारी गराउन चाहन्छौँ खबरदार कैलालीमा गएर एमसिसीको टावर खोलियो भने त्यहाँका नागरिकले त्यो टावर चाहिँ यतिकै छोड्ने छैन यहाँनिर 50 करोडको खाने पानीको ललिपप नफाल्दा हुन्छ नागरिकले अहिले जसरी पानी खाएर बाँचिरहेका छन् नि त्यसरी बाँच्छन् तर अमेरिकाको गुलामी अमेरिकाको दास बन्न नागरिक एमसिसी गोप्य रूपमा सम्झौता भइसक्यो भन्ने सम्झौता त गरेर त ल्याए त 3 अरब खाइसके अस्ति पूर्व मुख्यमन्त्री के अरे पूर्व अर्थमन्त्री विष्णु पौडेलले 10 अरब उनको बजेटमा निकासा गरिसके 13 अरब नेपालले हामीले तिरेको पैसाबाट 13 अरब छुट्याइएको छ अनि त्यो पैसाको लेखा परीक्षण पनि नेपालको विधि पद्धति कानुनले गर्न नपाउने यो कहाँसम्मको स्वाधीनता हो यो कहाँसम्मको राष्ट्रिय सार्वभौमिकताको कुरा हो होइन त्यस कारण मैले आज पनि भन्दैछु 3 अरब तिनका भुँडीमा गइसके पनि त्यसको ऋण हामीलाई नपर्देऊ हामी ऋण तिर्न तयार छौँ तर एमसिसी फिर्ता लैजाऊ एमसिसी पारित हुने या नहुने संसदले निर्णायक भूमिका खेल्ने हो जाँदैछौँ हाम्रो भव्य तयारी हुँदैछ सम्पूर्ण राष्ट्रिय अभियानहरू 121 वटा राष्ट्रिय अभियानहरूको हाम्रो छलफल चलिरहेको छ हाम्रो मङ्गलबार विधिवत रूपमा घोषणा हुन्छ तपाईँहरू आउनु होला चाबेलमा तपाईँहरूलाई म एकदमै निमन्त्रणा गर्न चाहन्छु चाबेलमा भरपूर साथ हुन्छ हाम्रो 121 वटा राष्ट्रिय अभियानहरू सङ्गठित भएर एकताबद्ध तरिकाले सडकमा आउँदैछन् र आम नागरिकलाई पनि हामी आह्वान गर्छौँ एउटा नेपालको राष्ट्रिय स्वार्थमा यसरी जोडिएका छौँ राष्ट्रघाती मुद्दा एमसिसी हामीले जहिलेदेखि सुन्यौँ त्यो दिनदेखि नै चाहे त्यो सडकबाट होस् चाहे त्यो घरबाट होस् सामाजिक सञ्जालबाट किन नहोस्
यो हामीलाई चाहिदैन र हामी बिना एमसीसी पनि बाँच्छौ एमसीसी नहुँदा पनि हाम्रा छोरी चेलीहरू अहिले पनि दिदीबहिनीहरू अहिले पनि सुरक्षित छैनन् भने भोलिका दिनमा अझै असुरक्षित हुने यो प्रोपगान्डा यो राष्ट्रघाती मुद्दा यो महिलाको हिंसा दुर्व्यवहार हत्या बढाउने यो योजना हामीलाई चाहिँदैन भनेर हामी अमेरिकन एम्बेसी देखि लिएर नेपाल सरकार संसद भवन देखि लिएर प्रधानमन्त्री ज्यू कहाँ पनि हामीले ज्ञापन पत्र बुझाइसकेको अवस्था छ यति हुँदा हुँदै पनि आजसम्म 70 वर्ष जनतालाई आँखामा पट्टी बाँधेर खोका आश्वासन देखाएर जनताको स्वार्थ होइन नेता र सीमित कार्यकर्ताको स्वार्थमा विभिन्न नामले विभिन्न पार्टीका नामले विभिन्न पुसा नारा दिएर आज सरकार सत्तासीन पार्टीहरूलाई हामी खबरदार भन्न चाहन्छौँ हामी होसियार भन्न चाहन्छौँ चाहे ती केपी ओली पूर्व प्रधानमन्त्री नै किन नहुन् चाहे अहिले सत्तासीन शेरबहादुर देउबाजी नै किन नहुन् चाहे भोलि आउने अन्य माधव कुमार नेपाल अन्य अन्य व्यक्तित्वहरू नै किन नहुन् खबरदार हाम्रो देशमा हाम्रै श्रम पसिना रगतले हामी बाँच्न चाहन्छौँ हाम्रो आफ्नै भूमिमा हामी आफ्नो पसिना आफ्नो सिप आफ्नो क्षमता बेचेर हामी हाम्रो जीविका आर्जन गर्न चाहन्छौँ अहिले पनि केही बिग्रेको छैन एमसिसीका नाममा जुन 3 अरब भएको देखाइएको छ त्यो 3 अरबलाई ऋणका नाममा बाँडियोस् हामी हरेकको टाउकोले त्यो ऋण बेहोर्न चाहन्छौँ तर अहिले पनि निकासा गरिएको त्यो 10 अरबलाई खर्च गर्ने हिम्मत अहिलेको सरकारले नगरोस् पूर्व अर्थमन्त्री विष्णु पौडेलले जुन निकासा गर्नुभएको छ त्यो 10 अरब त्यसलाई खर्च नगरियोस् र नेपालमा हामीले तिरेको पैसा हो त्यो 13 अरब अमेरिकन पैसा होइन तपाईँ हामीले बुझ्न जरुरी छ त्यो 13 अरबलाई विभिन्न विकासका परियोजनामा राष्ट्रिय गौरवका परियोजनामा सरकारले खर्च गर्ने कार्यक्रम ल्याउँछ भने हाम्रो समर्थन रहन्छ हाम्रो सहयोग रहन्छ हामी अभियानमा आबद्ध हुँदाहुँदै यहाँलाई सहयोग गर्छौँ अदरवाइज होइन भने हामी यो खबरदारी गरिरहन्छौँ तबसम्म गरिरहन्छौँ कि जब यो सरकार जबरजस्त एमसिसी पास गर्न जुट्छ र अझै पनि हाम्रा नेपाली 51% जनसङ्ख्या उपत्यका आमा दिदी बहिनी भाउजू बुहारीको छातीमा लाती हिर्काउँछ दुर्व्यवहार गर्ने ती वंशहरूलाई ती कंशहरूलाई भित्काउन चाहन्छ भने महिलाहरू खबरदार भनेर सडकमा निस्कने हाम्रो ठुलो तयारी भइरहेको छ हामी सम्पूर्ण राष्ट्रिय अभियानहरूले छलफल गरिरहेका छौँ अझै पनि हामी संसद घेर्ने तयारी गरिरहेका छौँ त्यतिले हुँदैन हामी संसदका घर घेर्न पनि हामी तयारी गरिरहेका छौँ एमसिसी चाहेका छैनन् सुनिदिनुहोस् नेताजी तपाईँहरूको कान फुट्ने गरेर हामी सडकमा चिच्याइरहेका छौँ हामी सानो मिडियाको स्क्रिनबाट चिच्याइरहेका छौँ यो चिच्चा हात यत्तिकै आएको होइन तपाईँहरू कान खोलेर सुनिदिनुहोस् बेच्नै मन छ भने तपाईँका श्रीमती लगेर बेच्नुहोस् बेच्नै मन छ भने तपाईँका छोरी लगेर बेच्नुहोस् हामी रोक्नेवाला छैनौँ तर सर्वसाधारण नागरिकलाई दुर्व्यवहार गर्ने हत्या गर्ने धेरै निर्मला अजिता सुनिता रमिता बन्न हामी अब दिँदैनौँ भन्दै म यहाँहरू आयोजक कमिटीलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु हाम्रो नेपाल हामी नेपाली हाम्रो राष्ट्रिय भ्रष्टाचार विरुद्धको अभियानको म संस्थापक सदस्य हुँ आज पनि हामी छलफल गरिरहेका छौँ सम्भवतः यही मङ्गलबार हामीले एउटा संयुक्त सङ्घर्ष समिति घोषणा गर्दैछौँ यहाँहरू सबैलाई र मङ्गलबार 1 बजे हामी चाभेलमा ओम अस्पतालको नजिकै हामी फेरि पनि यो विषयलाई बृहत रूपमा छलफल गरेर हजुरहरू पत्रकारज्यूहरू सम्पूर्णलाई म यही मञ्चबाट निमन्त्रणा दिन चाहन्छु यहाँहरू आउनुहोस् संयुक्त अभियानले एउटा डिक्लेरेसन एउटा घोषणा गर्छ चरणबद्ध 2 हप्ताको कार्यक्रम त्यही भित्र संसद भवन घेर्न हामी आउँदैछौँ त्यही भित्र नगरपालिकाहरू सरकारको अहिलेको संयन्त्रलाई समेत घेर्न हाम्रा नागरिकहरू अब जाग्छन् जुट्छन् र जुट्नु पर्छ भन्ने अनुरोध गर्दै मेरो आफ्नो भनाइ यही अन्त्य गर्छु धन्यवाद जय नेपाल